ज्योतिष शास्त्र अनुसार बिहिबारको दिन बृहस्पतिको पूजा गर्नाले सुखद पारिवारिक जीवन शिक्षा ज्ञान र धन प्राप्त हुने धार्मिक विश्वास छ शास्त्र अनुसार बिहिबारका दिन केही कामहरू भने वर्जित गरिएको छ बृहस्पति ग्रहको अनुकूलताको लागि केही यस्ता कार्य हुन्छन् जुन बिहिबारको दिन गर्नु उचित मानिँदैन बिहिबारलाई धार्मिक दिन मानिन्छ ब्रह्माण्डमा अवस्थित नौ ग्रहको गुरु मानिने बृहस्पतिको दिन मानिने बिहिबार धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ बिहिबार गरेका धार्मिक कार्यको फल तत्काल मिल्ने विश्वास पनि गरिन्छ तर बिहिबार केही काम गर्न भने निषेध गरिएको छ एक कपाल नुहाउनु हुँदैन दुई रौँ काट्नु हुँदैन तिन दारी काट्ने वा नङ काट्ने चार भारी कपडा धुनु र फोहोर हुँदैन पाँच लक्ष्मीको मात्र पूजा पनि गर्नु राम्रो मानिँदैन शास्त्रमा बिहिबार कपाल नुहाउन नहुने उल्लेख छ खास गरी महिलाहरूले बिहिबार कपाल नुहाउनु अशुभ मानिन्छ महिलाको जन्मकुण्डलीमा बृहस्पति पतिको रूपमा रहने हुँदा यो दिन कपाल नुहाउनु नराम्रो मानिन्छ बिहिबार कपाल नुहाउँदा पति र सन्तानलाई अशुभ हुने शास्त्रमा उल्लेख छ बिहिबारको दिन कपाल वा दारी काट्नु अशुभ मानिएको छ बृहस्पतिलाई जीवन अर्थात् जीवन भनिएको छ बिहिबार रौँ काट्दा गुरु ग्रह कमजोर हुने भनिन्छ यसो गर्दा शिरमा असर गर्ने र उमेर समेत कम हुने शास्त्रमा उल्लेख छ बिहिबार नङ काट्नु र दारी काट्नु अशुभ मानिन्छ यस्ता कार्य बिहिबार गर्दा जागिरमा समस्या हुने र पदोन्नति हुनुको साटो घटुवा हुने समेत सम्भावना हुने शास्त्रमा उल्लेख रहेको छ यसै गरी बिहिबार कपाल धुने कपडा सफा गर्ने दारी काट्ने रौँ काट्ने फेसियल न काट्ने काम कहिले पनि नगर्नुहोस् त्यस्तै घरको सरसफाइ माकुराको जालो हटाउने काम पनि बिहिबार नगर्नु नै उत्तम हुन्छ बिहिबारको दिन भारी कपडा धुनु राम्रो मानिँदैन बिहिबारको दिन ठुला ठुला कपडा धुँदा अशुभ हुने मानिन्छ बिहिबार घरमा भएको फोहोर बाहिर फाल्नु पनि नराम्रो मानिन्छ बिहिबारमा घरमा भएको फोहोर बाहिर फाल्दा अशुभ हुने मानिन्छ घरको सरसफाइ सकेसम्म बिहिबार नगर्नु नै उत्तम हुन्छ बिहिबारको दिन लक्ष्मी नारायणको दिन मानिन्छ यस दिन पूजा गर्दा लक्ष्मीको मात्र गर्नु हुँदैन पूजा गर्दा लक्ष्मी नारायणको पूजा सँगै गर्नु राम्रो हुन्छ यसले पति पत्नी बिचको सम्बन्ध पनि राम्रो हुने शास्त्रमा उल्लेख रहेको छ